नेपाली जनतामा चेतनाको स्तर कुन रूपमा बढाएर लिएर गयो र परिवर्तनलाई कुन रूपमा लिएर गयो भन्ने अहिले पनि हेक्का राख्न सकिन्छ। आजभन्दा 25-30 वर्ष अगाडि मेरो विद्यार्थी कालमा मेरो विद्यार्थी जीवनमा गाएको गीत केही हरफहरू मलाई सम्झना छ जसले एउटा ठुलो सन्देश दिएको छ भन्ने मलाई लाग्दछ र म यस्ता सार्वजनिक कार्यक्रमहरूमा ती गीतका केही हरफहरू बताउने गर्ने पनि गरेको छु। यसले गर्दाखेरि गीत र सङ्गीतले परिवर्तनलाई ल्याउँछ, परिवर्तनलाई नजिकमा लिएर आउँछ र हाम्रो चेतनाको स्तरलाई बढाउँछ र यो समाजलाई समृद्ध बनाउँछ र यो समाजलाई अगाडि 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 लैजान्छ भन्ने मलाई लाग्छ। त्यस्ता गीतहरू हुनुपर्छ र आज कतिपय गीतहरू त्यस्ता छैन, त्यो दुःख पनि लाग्ने त गीत र सङ्गीतले नै राजनीतिलाई सेवा गर्ने हो मलाई लाग्छ। मैले उहाँको गीतहरू समर्पण एल्बमका गीतहरू सुनेको छैन तर यसले लिम्बुवानी आन्दोलनलाई समाजलाई रूपान्तरण गर्ने विषयमा सायद सन्देश दिन्छ होला। म त्यो भोलि कुनै समयमा त्यसलाई सुनेर त्यसको समीक्षा गर्नेछु, त्यसको चाहिँ विषयमा छलफल गर्ने नै छु। हामीले यस्तो गीत गाउँथ्यौँ, देशको बारेमा गीतहरू गाउँथ्यौँ, त्यो गीतहरू कस्तो थियो वास्तवमा देशलाई परिभाषा गर्ने किसिमका गीतहरू हामी गाउँथ्यौँ। मेरो देश खोज्दै जाँदा देश मैले देखेँ, जनता नै देश रहेछ देश मैले भेटेँ, घरपुरी नानी हेर्ने बुढी बोजूलाई मेलापात दाउरा घाँसा गर्ने जहानलाई माया गर्नु देशको माया भन्छु आजदेखि देशको अर्थ सुनाउँछु देशकै कथाले। देश भनेको त्यो गीतहरू भनेको यस्तो हुनुपर्छ जसले हाम्रो रौँलाई खडा गर्नुपर्दछ, हाम्रो अन्तर आत्मालाई जुझाउनु पर्दछ र समाजलाई रूपान्तरण गर्न सक्नुपर्दछ। त्यस्ता गीतहरूले हाम्रो समाजलाई यहाँसम्म ल्यायो, अब समर्पणका गीतहरूले यो समाजलाई अरू अगाडि लैजानुपर्छ भन्ने मलाई लाग्दछ। तर विडम्बना अर्को गीत पनि छ, हजार वर्ष बितेर गयो घाम अझै लागेन तुसारोमाथि ठिले खायो गुराँसो खोले। यो गीतले आजको नेपाललाई सम्झाउँछ, त्यो विडम्बना पूर्ण छ, गुराँस फुलिसक्नुपर्ने अहिले, चिमाल फुलिसक्नुपर्ने अहिले, यो देश फक्रिसक्नुपर्ने अहिले। आजभन्दा धेरै अगाडि धेरै पछाडि परेका देशहरू कहाँबाट कहाँ पुगिसके तर प्रकृतिले वरदान दिएको देश, स्रोत र साधन सम्पन्न बनाएको देश, आज पनि हामी राजनीतिक आन्दोलन गर्नमा व्यस्त छौँ। आज पनि हामीहरूले त्यही संरचनाको निम्ति लडाइँ लडिराख्नुपर्नेछ र हामीले भावी पुस्ताको निम्ति केही गर्न सकिरहेका छैनौँ। अब यस्तो हुनुहुन्न। त्यसले गर्दाखेरि अब हामीहरूले गीतले सन्देशले रूपान्तरणको निम्ति, समाज रूपान्तरणको निम्ति र लोकतन्त्र प्राप्तिको निम्ति, गणतन्त्र प्राप्तिको निम्ति यहाँ भन्ने के भनाइ छ भने लोकतन्त्र भनेको ठुलाहरूको लागि होइन, बलियाहरूको लागि होइन, बहुसङ्ख्यकको लागि होइन, लोकतन्त्र भनेको महामानव गौतम बुद्धले पनि भनिसक्नु भएको छ कि यो त अल्पसङ्ख्यकको लागि हो, सीमान्तकृतहरूको लागि हो, पिछाडि पढेकाहरूको लागि हो, गरिबहरूको लागि हो। यस्तो लोकतन्त्र हुनु पर्थ्यो तर त्यो खालको लोकतन्त्र छैन, त्यही लोकतन्त्र प्राप्तिको आन्दोलनमा हामीहरू लागिरहेका छौँ र हाम्रा गीत र सङ्गीतहरूले पनि त्यही लोकतन्त्र प्राप्तिको आन्दोलन र सीमान्तकृतहरूलाई, अल्पसङ्ख्यकहरूलाई, महिलाहरूलाई, उत्पीडितहरूलाई, दलितहरूलाई र समाजबाट अपहेलितहरूलाई मान्छे बनाउने गीत सङ्गीतहरू हुनुपर्दछ। मान्छे बनाउने अथवा मूलधारमा ल्याउने सङ्गीतहरूले त्यो काम गर्नुपर्दछ भन्ने मलाई लाग्दछ र म तपाईँहरूलाई एउटा गीतबाटै भन्न चाहन्छु। सारङ्गीको तार रेटी बनाएको धुन, त्यही धुनमा रचेको गीत भाइ बहिनी हो सुन। संसारमा आएपछि जुझ्न जान्नुपर्छ, जुझ्ने आँट गर्नेहरूको जित साथी हुन्छ, संसारमै वीरहरूको हातमाथि हुन्छ, संसारमै वीरहरूको हातमाथि हुन्छ। धन्यवाद। धन्यवाद हाम्रा बुद्धिजीवी।